नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। कोविडले गाजेको मुलुक, लाखौं नागरिक संक्रमित भइसके, कयौं नागरिकले ज्यान गुमाइसके, तर राज्य सरकार अहिले पनि भागबण्डा, अहिले पनि खिचातानीमा अल्झिरहेको छ। अझ प्रदेश नम्बर 5 को कुरा गर्ने हो भने त यहाँ प्रदेश सभाको कारण, राजधानीको विषयका कारणले संक्रमण बढ्यो भन्ने आम नागरिकको गुनासो पनि आइरहेको छ। यस्तो परिस्थितिबाट आम नागरिक अल्झिएका छन्, बल्झिएका छन्, त्यो परिस्थिति सृजना भएको छ। विषम परिस्थितिमा यति बेला हामी छौँ। आदरणीय महानुभावहरू, समाजमा छरिएर रहेको पुँजीलाई एकत्रित गर्ने दायित्व र जिम्मेवारी वित्तीय संस्थाहरूले लिएका छन्। तर यति बेला वित्तीय संस्थाहरू सही ढङ्गबाट आफ्नो कारोबार गर्न पनि हम्मे हम्मे परिस्थिति सृजना भएको छ। उद्योग धन्दाको अवस्था त्यस्तै छ, व्यापार व्यवसायको अवस्था त्यस्तै छ, हरेक क्षेत्रको अवस्था त्यस्तै छ, शिक्षाको क्षेत्र त्यस्तै छ, स्वास्थ्यको क्षेत्र त्यस्तै छ, हरेक लथा लिङ्ग र भत्ता भुङ्गको स्थिति छ। तर नागरिक स्वयं बन्यौँ, नागरिकले स्वयंता अपनायौँ भने पक्का पनि यो समस्यासँग जुधेर अगाडि बढ्न सकिन्छ। एउटा राम्रो कुरा, डाक्टर गोविन्द केसीसँग सहमति भयो भन्ने कुरा सुनिन्छ आज, त्यो भने एउटा नयाँ कुरा भयो भन्ने हामीले मान्नुपर्छ। राधाडी महानुभावहरू, परिस्थिति यस्तो छ, यो विषम परिस्थितिका बिचमा अब कसरी जाने, यो महत्त्वपूर्ण विषय हो। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले बुटबलबाट आफ्नो करियर आरम्भ गरेर, यद्यपि पाल्पा जिल्लामा जन्म भइकन बुटबलबाट आफ्नो करियर प्रारम्भ गरेर जेसिसको केन्द्रीय अध्यक्ष भई कार्य सम्पादन पनि गरिसक्नुभएका र सँगसँगै अहिले लघुवित्तको क्षेत्रमा कसैको नाम आउँछ भने, अग्रपङ्क्तिमा आउँछ भने, जसले लघुवित्तको क्षेत्रमा एउटा नयाँ छलाङ मार्ने काम गर्दै हुनुहुन्छ, र हामीलाई गौरव के लाग्छ भने जसले समाजमा केही गरेर खाउँ भन्ने नागरिकलाई लघुवित्तको तर्फबाट, क्षेत्रबाट एउटा सहज कर्जा प्रवाह गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, जो एउटा जोस जाँगर उत्साह उमङ्गको एउटा युवा, जो बुटबलमा स्थानीय तहको निर्वाचन हुँदाखेरि उपमेयरमा चुनावी मैदानमा खडा हुँदा चुनावमा पराजित हुने एकातिर छ, तर त्यो उपमेयरमै बाँधिएको भए सायद यसरी क्रियाशील भएर अगाडि बढ्ने मौका त मिल्थेन उहाँलाई पक्का पनि। तर पनि बुटबलको चिन्ता छ, कसरी यसलाई अगाडि लैजाने, युवामा जोस जाँगर उत्साह उमङ्ग भयो भने अगाडि बढ्न सकिन्छ भनेर सधैँ उद्घोष गर्ने लघुवित्त सङ्घ नेपालका केन्द्रीय अध्यक्ष र विशेष गरी भिजन लुम्बिनीका कार्यकारी अध्यक्ष, विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व, जेसिसका पूर्व अध्यक्ष आदरणीय जगत बहादुर पोखरेल अहिले हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। जगतजी, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? अब धेरै कुरा जोडेँ यहाँको बारेमा मैले। वास्तवमा बुटवलमा उपमेयरमा चुनाव लडेर हारेको भए पनि, सायद नहारेको भए यो स्थितिसम्म पुग्नु हुन्थेन भनेर यहाँको व्याख्या गरे। अहिले पछिल्लो समय के गरेर बिताइराख्नु भएको छ, के भइरहेछ गतिविधि, यो जोडिदिनुहोस् त, यहाँबाट सुरुवात गरौँ कुरा। एकदम खुसी लाग्यो खेमजी, बुद्ध टेलिभिजन एउटा हाम्रो पात्नो प्रदेशको एउटा प्रोपर्टी हो, होइन? यहाँ पनि म तपाईँसँग बसेर काम गर्ने अवसर प्राप्त गरेँ, आज फेरि तपाईँसँग गफ गर्दाखेरि बडो खुसी लागेको छ। म सबैभन्दा पहिला एकदम यो कोभिडको बेलामा पनि, होइन, बुद्ध टेलिभिजनले खेलेको भूमिकालाई म प्रशंसा गर्न चाहन्छु। र अहिले म आफूलाई पनि जुन कोभिड छ भने चाहिँ मनले खाएको छ, र हामी काममा रमाइरहेको छौँ, काममा व्यस्त छौँ, त्यो पोखराको कुरा होस्, भुटोलको कुरा होस्, काठमाडौँको कुरा होस्, र अहिले इन्डिया गएर आएको कुरा पनि होस्, र म यी सबै कुरालाई चिरेर कामप्रति, रिजल्ट परिणामप्रति काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर म आफूलाई अगाडि बढाएको छु, र अहिले यसैमा रमाएको छु, यसैमा खेलेको छु, यसैमा इन्जोय लिएको छु। तर पनि फेरि तपाईँहरूसँग पनि कुरा गरेको छु, मलाई चाहिँ यही नै अहिलेको परिघटना हो, यही नै अहिलेको संवाद हो, यही नै अहिलेको यथास्थिति हो खेमजी। अब तपाईँलाई धेरै ठाउँमा हात हाल्दाखेरि यता पनि जगत, उता पनि जगत, यहाँ पनि जगत, वहाँ पनि जगत हुन थाल्यो भने
ती सबै बिन्दुहरू सही ढङ्गबाट नजालान् कि भन्ने आकलन गर्छन् मान्छेहरू, के भन्नुहुन्छ तपाईँ? धेरै राम्रो, धेरै राम्रो, धेरै उत्तिष्ट प्रश्न, यति खुसी लाग्यो। मलाई लाग्छ मान्छेले सपना देख्न पनि नपाउने, मान्छेले काम गर्न पनि नपाउने, मान्छेलाई सँगसँगै हिँड्न पनि नपाउने, यसको परिघटना हो होइन। मान्छेले एक ठाउँ काम गर्छ, मलाई लाग्छ त्यसैले त यहाँ पुगेको छु, त्यसैले त हामी यहाँ छौँ, त्यसैले त म तपाईँसँग संवाद गरिराखेको छु। त्यस कारण मैले यसलाई अन्यथा मान्दिनँ। जोसँग जे छ त्यसले त्यही दिने हो, बट सकिन्छ सहयोग गर्ने हो, सपोर्ट गरिदिने हो, होइन एक्लै एउटा सम्मान गर्ने हो। मन लाग्छ एकचोटि बुद्ध टेलिभिजन थियो नि त, तपाईँ हामी बसेर बुद्ध टेलिभिजनको एउटा स्ट्याटस तपाईँ हामी हो नि त, तर म बुद्ध टेलिभिजनमा मात्र भएको भए म यहाँ त पुग्थेन। ठिक छ, मलाई जगत भन्दा पनि धेरै मान्छेले माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, त्यही नै मेरो लागि ठुलो प्रपर्टी हो। त्यस कारण खेमजी जुन प्रश्न राख्नुभयो, जुन कुरा तपाईँले जुन प्रश्न राखेर मलाई चाहिँ एउटा कन्फिडेन्स बढाइदिनु भयो, मलाई काम गर्ने हौसला दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मेरो कुरा सुनेर अथवा मलाई चाहिँ हेरेर मलाई माया गर्ने, मलाई सुझाव दिने, मलाई आलोचना गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब एउटा कुरा, तपाईँ पछिल्लो समय भारतका विभिन्न क्षेत्रमा परिभ्रमण गरेर आउनुभयो भन्ने कुरा पनि छ, के देख्नुभयो लघुवित्तको क्षेत्रमा नेपालको एउटा ऊर्जा, नेपालले गरेको कार्य र भारतले ऊर्जा उत्पादनमा खेलेको भूमिकामा तुलना गर्नुभयो नि तपाईँले, के भेट्नुभयो, के पाउनुभयो त्यहाँ गएर, तपाईँले के सिक्नुभयो, अब त्यो सिकेका कुरा नेपालमा कसरी प्रयोग गर्ने भन्ने, तपाईँलाई कसरी चाहिँ तपाईँ हिम्मत बढ्यो, यो जोडिदिनुहोस् त प्लिज। खेमजी म अहिले इन्डिया गएँ, किन गएँ, एजेन्डाले गएँ, मान्छेलाई काम गर्ने पनि एजेन्डाले हो। तपाईँ हामी गफ गर्छौँ एउटा पार्टले गफ गर्छौँ, तर यहाँ पुगेर जुन काम गर्दैछौँ सानो कुरा होइन। मलाई लाग्छ ग्रामीण विकासको अध्यक्ष भइसकेपछि पाँचवटा ब्याङ्क मर्ज गरियो, मैले पद छोडेँ र आफ्नो चौतारी माइक्रो फाइनेन्स खोलेँ, र अहिले चौतारी माइक्रो फाइनेन्स आरम्भसँग जोडियो, आरम्भसँग जोडिँदै गर्दा अहिले सिवाइसी लगायत दुईवटा माइक्रो फाइनेन्स मर्ज गरेर फेरि हामी अर्को पार्टमा जाँदैछौँ। यो गति हो, यो गति पाल्पाबाट पाल्पा भैरस्थानबाट भुटोल हुँदै काठमाडौँसम्म ल्याउन सफल भएका छौँ। र हामीले के सोचेका छौँ, के रोजेका छौँ, के देखेका छौँ भन्दा माइक्रो फाइनेन्स इन्डस्ट्रिज अहिले जाने एउटा ठुलो 46 लाख महिलालाई समेटेको संस्था हो, इन्डस्ट्रिज हो, 25,000 बढी स्टाफलाई समेटेको संस्था हो। यसको संस्थापक केन्द्रीय अध्यक्ष बन्ने अवसर छु, जुन शुभ अवसर प्राप्त भयो, म माइक्रो फाइनेन्स इन्डस्ट्रिजलाई राम्रो बनाउने कन्ठ लाग्छु। म अध्यक्ष बन्छु, म लिडरसिप लिन्छु भनेको होइन। जति बेला काठमाडौँमा नेपालमा माइक्रो फाइनेन्स इन्डस्ट्रीमा 91 माइक्रो फाइनेन्स दर्तामा छन्, 89 सञ्चालनमा छन्, 61 अध्यक्षहरू बसेर जगत पोखरेलको लिडरसिपमा हामी काम गर्छौँ, अरू साथीहरूले सहयोग गर्नुपर्छ भनेपछि म केन्द्रीय अध्यक्ष बने। त्यो केन्द्रीय अध्यक्ष भइसकेपछि फरवार्डको चेयरम्यान भगवती चौधरी, पूर्व मन्त्रीजी पनि हो, उहाँ उपाध्यक्ष हुनुहुन्छ, हाम्रो बाबुरामजी जनताको जनताको मान्छे चाहिँ नि अध्यक्ष चाहिँ तपाईँको नि महासचिव हुनुहुन्छ, होइन हामी यसरी काम चाहिँ गरिरहेछौँ। मलाई सबैलाई समेटेर हामी गरेका छौँ, यो एउटा पार्ट हो भने अहिले हामीले बुटोलमा भिजन लुम्बिनी लिमिटेड नाम गरेको संस्था खोलेका छौँ, जुन संस्थामा 1,000 बढी मेम्बरहरू बनिसकेका छन्, बनिसक्नुभएको छ। त्यसले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, संचार, ऊर्जा लगायत धेरै ठाउँमा काम गरेको अवस्थामा अहिले हामी ऊर्जालाई बढी फोकस गरेका छौँ, जुन कुरा हामी परिणाम दिन खोजिरहेछौँ, परिणाम त लगभग आइरहेछ। हामी इन्डिया गयौँ, इन्डिया गइसकेपछि हामी 2 नेपालमा नमरेको उत्पत्ति बनाउन खोजिरहेछौँ। त मान्छेले मान्नुहोस् नमान्नुहोस्, कुरा गर्नुहोस् नगर्नुहोस्, तर परिणाम आएपछि मान्न बाध्य हुनुपर्छ। र अहिले हामी अहिले पोखरामा लेखनाथ पाण्डे इन्जिनियरिङ कलेज प्रिन्सिपल, लेखनाथ पाण्डे प्रोजेक्ट म्यानेजरमा प्रोजेक्ट साइडमा हुनुहुन्छ। अब हामीलाई चाहिँ एचएम, अब हामी इन्डियामा गएर चाहिँ जिन्दल इन्टरनेसनल लेभलको बिजनेस होइन, अहिले पनि तपाईँ चाहिँ सेयर सूचाङ्कमा छ जिन्दल, रत्नमणी, जेसिओ, एसकेएस लगायत केही दर्जनौ चाहिँ इन्डस्ट्रिज हेरेर आयो। त्यो इन्डस्ट्रिज हेरेर आउँदै गर्दा त्यो प्रविधिलाई नेपालमा भित्राएर अब नयाँ किसिमको अभियान हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ मैले गर्न चाहन्छु। त्यो माध्यमबाट हामी हिजो अस्ति भर्खर मात्र नेपाल आयौँ, अहिले म काठमाडौँमा छु, र अब हाइड्रोलाई
होइन टाइममा ल्याउने, लगानी गर्दा टाइममा रिटर्न दिने, रिटर्न दिइसकेपछि एउटा समृद्ध मुलुक बनाउने वेमा म लागेको छु, मेरो टिम लागेको छ। त्यसमा मिडियाको साथीहरूले टोटली सपोर्ट गर्नुहुन्छ, मलाई बुटवलभन्दा पनि अझै बढी काठमाडौँको मिडियाले यति धेरै कोअपरेट गरेको छ, एक्सपोज गरेको छ। म लोकलबाट काम गर्न चाहिरहेको छु, म अझै एक्सपोज हुन चाहिरहेको छु, फाउन्डेसन बलियो बनाउन चाहिरहेको छु, र प्रविधि भित्र आएर नेपालमै हामी चाहिँ एउटा राम्रो म्यासेज चाहिँ दिन खोजिरहेको छौँ। यो कन्टेस्टमा म लागेको कुरा म खेमराजी बुद्ध टेलिभिजन मार्फत आम श्रोतालाई सेयरिङ गर्न चाहन्छु। ठिक छ, तपाईँ एउटा लघुवित्त सङ्घको अध्यक्ष भएर काम गर्नुभएको छ, धेरै संस्थासँग जोडिएको व्यक्ति हो हामीले बुझ्दाखेरि। अब यो लघु वित्तलाई हेर्ने दृष्टिकोण राज्यको कस्तो छ, तपाईँहरूले कार्य सम्पादन गर्ने सवालमा सपोर्ट कतिको पाउनु भएको छ, र सँगै समाजमा छरिएको पुँजीलाई एकत्रित गर्ने कार्यमा यो तल्लीन छ या छैन, र कर्जा प्रवाह कतिको सहज छ, यो विषयलाई सर र जोड दिनुहोस् न। एकदम ठिक कुरा गर्नुभयो। महासङ्घको अध्यक्ष भइसकेपछि मैले मेरो आरम्भ चौतारीलाई मात्र हेर्ने भन्दा पनि ओभरअल माइक्रो फाइनेन्स इन्डस्ट्रीलाई कस्तो पोलिसी बनाइँदा ठिक हुन्छ, अब हामी डे टु डे गर्ने सिओ साहबहरूलाई म्यानेजमेन्टलाई कसरी सपोर्ट गर्न सक्छौँ, अनि राष्ट्रको नीति निर्माण अर्थ मन्त्रालयको अर्थ विभाग, राष्ट्र बैङ्क, हाम्रो नियमनका निकाय, हाम्रो अभिभावक राष्ट्र बैङ्क, अनि तपाईँ जाने लगानीकर्ताहरू, यी सबैलाई समायोजन गरेर हामी कसरी राम्रो पोलिसी बनाउन सक्छौँ, कसरी चाहिँ यसको लबिङ गर्न सक्छौँ भन्ने वेमा हामी अब लागिरहेको छौँ। अहिले हामी अहिले मोदी दिदीको चाहिँ सल्भ गऱ्यौँ, होइन एक्सपोर्टसँग बसेर सल्लाह गर्छौँ, त्यसको ड्राफ्ट बनाएर अब चाहिँ हामी चाहिँ अब पोलिसीमा हाल्न चाहिरहेको छौँ, होइन यो अहिले वास्तव कोभिड, मैले तपाईँलाई एउटा जानकारी गर्न चाहन्छु, माइक्रो फाइनेन्स इन्डस्ट्रिजमा 89 माइक्रो फाइनेन्स सञ्चालनमा छन्, अहिले मर्ज गरेर 72 आइसकेका छन्। अब केही दिनपछि राष्ट्र ब्याङ्कले ल्याएको नीतिलाई समेटेर चाहिँ तपाईँको 25-30 भन्दा बढी नगर्ने वेमा छ। म हाम्रो महासङ्घ 15-20 बढी गर्नुहुन्न भन्ने पक्षमा छौँ, किनकि मान्छेले कर्जा पनि सरल र सहज तरिकाले पाउनुपर्छ, त्यो कर्जा पाउनु ठुलो कुरो होइन, अब राज्यले त्यो माइक्रो फाइनेन्सलाई गरिबी निवारणको महत्त्वपूर्ण ठुलो स्वरूपमा डेभलप गर्नुपर्छ भन्ने लेभलबाट मैले आफूलाई लबिङ चाहिँ गरेको छु, हाम्रो संस्था लबिङ गरेको छ। यो कन्टेक्स्टमा अब हामी केही दिनपछि होइन अब त्यहाँदेखि संस्था दर्ता भएको छ, अब हामी यो मुलुकका महत्त्वपूर्ण व्यक्तित्वहरू, विभिन्न राजनीतिक पार्टीका नेताहरू, विशेष गरेर पार्टी अध्यक्ष, पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, वर्तमान अर्थमन्त्री, प्रधानमन्त्री, सबैलाई सहयोग हाम्रो कुराहरू राख्न चाहन्छौँ। त्यो राखिसकेपछि अनि माइक्रो लगानीकर्ताहरूको चासो र चिन्ता लिएपछि मुलुकमा चाहिँ छलफल गर्न सकिन्छ, त्यो चाहिँ सम्बन्धित निकायमा छलफल गरेर हामी चाहिँ अहिले जुन चाहिँ अरू ब्याङ्कहरूसँग 12-15% लोन लिएर हामी 18% लोन दिन्थ्यौँ, लगानी गर्थ्यौँ, अहिले घटाएर 15% गर्छौँ, त्योभन्दा बढी चाहिँ अहिले तल ल्याएर सिङ्गल डिजिजमा हामी लगानी कसरी गर्नेलाई, यो चाहिँ आधारभूत जनतालाई अथवा चाहिँ यो चाहिँ सीमान्तकृत वर्गलाई अथवा त्यो चाहिँ ब्याङ्किङ पहुँच नपुगेको ठाउँमा हामी कसरी सेवा दिन सक्छौँ भन्ने वेमा हामी सोच बनाएका छौँ। यसको लागि वर्ल्ड ब्याङ्क, एडिबी, होइन आइएमएफ, राष्ट्र ब्याङ्क, सरकार लगायत सम्बन्धित निकायहरूसँग सहकार्य गर्ने, छलफल गर्ने, बहस गर्ने, यसको माध्यमबाट हामी चाहिँ माइक्रो इन्डस्ट्रीलाई यसको एउटा ब्युटिफुल, यसको एउटा ब्युटिनेस, यसको एउटा क्वान्टिटी एउटा क्वालिटी, र चाहिँ यो मल्टिफाइनेन्सिङ ड्युटिलाइजेसनलाई कन्ट्रोल गरेर राम्रो सेवा दिने एउटा पोलिसी बनाउन चाहन्छौँ। यसको लागि हामी दिन अहिले यसमा छलफल चाहिँ गरिरहेको छौँ। केन्द्रजी के छ, अब यो कोभिडको बेला छ, महामारी यति भयानक तरिकाले बढिरहेछ, अब यसको चर्चा गरिरहन त्यति जरुरी छैन, सबैले जानेकै कुरा हो, तर तपाईँहरू कर्जा प्रवाह गर्न हरेकको घर घर गएर लबिङ गर्नुपर्छ, यस्तो परिस्थितिमा तपाईँहरू जनतालाई सेवा दिन्छु भन्दा कतै सङ्क्रमणसँगै लिएर जाने हो कि भन्ने आशंका पनि नागरिकमा छ, यस्तो स्थितिमा तपाईँहरू कसरी समन्वित भएर काम गर्नुभएको छ? तपाईँ पनि फाइनेन्सियल एक्सपर्ट त होइन, माइक्रो फाइनेन्स इन्डस्ट्रीको विषयमा समूह बनाएर काम गर्ने कन्टेक्स्टमा जुन प्रश्न राख्नुभयो साँच्चै रियल हो। सहकारीको एउटा मोडल छ, ठुलो ब्याङ्क तथा वित्तीय संस्थाको अर्को मोडल छ, तर माइक्रो फाइनेन्सको के मोडल छ त, 4-5 बसेर समूह बनाउने, उनलाई चाहिँ पैसा जम्मा गर्ने, पैसा दिने, होइन हामी चाहिँ यो चाहिँ अनहेल्दी अनइथिकल गर्दैनौँ, यो गर्ने मोडल चाहिँ छ। हो, अहिलेसँग कोभिड आइसकेपछि माइक्रो फाइनेन्स इन्डस्ट्री एउटा चाहिँ सङ्क्रमण अवस्थामा छ, यसलाई व्यवस्थापन गर्ने कुरामा हामी लागेका छौँ। मलाई लाग्छ भद्र गोलबाट गोल गर्ने हो, समस्याबाट समाधानमा गर्ने हो, पहिचान गर्ने हो, अनि यो लाने हो। र अहिले हामी माइक्रो इन्डस्ट्रिजले कोभिड आएको हुँदा हामी 9 करोड+ सामाजिक काम गरेका छौँ,
अहिले हामीसँग नेपाल जेसिस रोटरी क्लब अफ नेपाल लगायतको संस्थासँग हामी टाइ लायन्स जस्तो संस्थाहरूसँग हामी टाइ भएर चाहिँ यो चाहिँ माइक्रो फाइनेन्स इन्डस्ट्रिजको माध्यमबाट चाहिँ जानकारी गराउन चाहन्छौँ। यो बेलामा कोभिडको बेलामा पनि अलिअलि समस्या चाहिँ छ, यो समस्यालाई समाधान गर्नलाई होइन अब चाहिँ यो पहिला त आफू सुरक्षित रहनु पऱ्यो, 46 लाख महिलालाई सुरक्षित राख्नु पऱ्यो, 25 हजार स्टाफ सुरक्षित हुनु पऱ्यो, अनि लगानीकर्ता सुरक्षित हुने इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ अब हामी बहसमा छलफल गर्दैछौँ। मलाई चाहिँ त्यो म्यानेजमेन्ट हामी गर्न सक्छौँ, त्यो कुरामा हामीले चाहिँ रोग सार्ने रोगलाई नियन्त्रण गर्ने एउटा चाहिँ म्यासेज दिने वेमा हामी चाहिँ लाग्छौँ खेल्ने। त्यसै हामी फुल यो नकारात्मक हुँदैन, सकारात्मक कुरालाई नकारात्मक कुरालाई कसरी क्वालिटी बनाउने भन्ने कुरामा हामी अगाडि बढ्छौँ। त्यसको लागि माइक्रो इन्डस्ट्रिज होइन यो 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 उद्योग यो क्षेत्र हामी चाहिँ यसरी जान चाहिरहेको छौँ। के छ तपाईँहरू यो लघुवित्तको क्षेत्रमा काम गरिरहँदाखेरि चुनौतीहरू के हुँदा रहेछन्? खास कार्य सम्पादन तपाईँहरू गर्नुभएको छ, काम गर्ने चाहने चुने कुरा होइन, त्यो हामी पनि स्वीकार्छौँ, वास्तविक चुनौती के हो? चुनौती कस्तो रहेछ भन्दा हेर्नुहोस्, पहिला माइक्रो फाइनेन्स कम थियो, पश्चिमाञ्चल ग्रामीण विकास सानो थियो, एउटा थियो, यसको ब्युटी 52-51 अवस्थामा जुन यसको ब्युटी थियो, यसको एउटा लेभलमा निर्धन आयो, जनता निर्धन आयो, तपाईँको चाहिँ छिमेक आए, छुट्टा माइक्रो फाइनेन्सहरू आए, एउटा लेभलसम्म यिनीहरूले एकदम राम्रो गरेर जानुभयो उहाँहरूले। त्यसपछि जाने यो ग्लोबलाइजेसनमा हामी सबै लगानीकर्ताहरू यो लगानीकर्ता मिलेर जुन माइक्रो फाइनेन्स खोलिदियो, त्यसपछि डुप्लिकेसन भयो, मल्टी फाइनेन्सिङ भयो, भारी एउटा मान्छेले धेरै ठाउँबाट ऋण दिन थालेपछि के हो त मिसयुज हुन थाल्यो, यसको घटनाहरू यसको जाने क्रमहरू बढ्दै जान थाले। र यसको नेगेटिभ पार्ट यो भयो भने अर्को माइक्रो फाइनेन्सहरू खुल्न थालेपछि कर्मचारी चाहिँ टर्नओभर हुन थाले, अनि यसले वृद्धि विकास पनि भयो, तर मान्छेले चाहिँ यसको चाहिँ म्यानेजमेन्ट यसको चाहिँ नयाँ सृजनशीलतामा कमी आएको हामीले देख्यौँ। अब यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर राष्ट्रिय ब्याङ्कको नीति अनुसार अहिले हामी यहाँ पुग्यौँ। अब चाहिँ राष्ट्रिय ब्याङ्कले के भनेको छ त, यो धेरै भयो, मल्टी फाइनेन्सिङ भयो, डुप्लिकेसन, यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई चाहिँ मान्छेलाई भारी बोक्नु नसक्ने कुरा भारी बोक्नु दिनुहुन्न, जति सक्दो त्यति दिनुपर्छ, एउटा ओडामा एउटा माइक्रो फाइनेन्स अरूलाई खोल्न नदिने, जो नयाँ नयाँ सोचहरू अहिले हामीले सुझाव पनि दिएका छौँ, राष्ट्रमन्त्रीले लेखेको पनि छ, फेरि हामी चाहिँ राष्ट्रमन्त्री सरकारले गरेर जाने कन्डिसमा अब हामी चाहिँ विकृति विकृति हटाएर एउटा राम्रो एउटा जाने माइल्ड स्टोन एउटा राम्रो जाने म्यासेज दिन चाहन्छौँ, जसका कारणले लगानीकर्ता खुसी हुने, सेवाग्राही खुसी हुने, यसको दिनानुदिन काम गर्ने साथीहरू खुसी हुने, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेको छौँ। यसको लागि अब जाने बहस छलफल पोलिसी निर्माणमा हामी लागिरहेको छौँ खेमजी। अब यो सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने जगतजीको तर्क हो होइन, यसरी बुझ्नु पर्यो। मलाई लाग्छ अहिले तपाईँले के भन्नुभयो, जगतजीले धेरै निर्णय धेरै संस्था निर्माण गर्नुभयो, नेतृत्वमा बस्नु भन्नुभयो, मलाई जहाँ बस्छु म त्यहाँ क्वालिटी दिन्छु, म क्वालिटी म सबभन्दा पहिले समयलाई ध्यान दिन्छु, म आफू अनुशासनलाई ध्यान दिन्छु, र म के बोलेछु त्यो कुरालाई चाहिँ ध्यान दिन्छु, सक्छु गर्छु, सक्दिनँ म यहाँ गल्ती गरेँ भन्छु, त्यहाँ म के चाहन्छु भन्दा मेरो टिम के चाहन्छ, म आफूले कसरी परिणाम दिन चाहन्छु भन्दा टिमलाई लिएर समूहमा गएर परिणाम दिन सक्यो भने राम्रो हुन्छ। यसको लागि होइन दिनदा होइन छलफल बहस होइन तपाईँ प्लानिङ होइन प्राइभेसी यी नर्मल नर्म्सहरूमा चाहिँ ठेकेर हामी अगाडि बढ्यो भने धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ है खेमजी। अब सँगसँगै तपाईँसँग यो विद्युत उत्पादनको सवालमा तपाईँ अलि बढी जोसिलो र ऊर्जावान बन्दै हुनुहुन्छ पछिल्लो समयमा हामीले बुझ्दाखेरि। अब लामो समयसम्म यो देशमा कार्यकारी भएर काम गरेका कुलमान घिसिङ पाखा लाउँदाखेरि अब यो ऊर्जा उत्पादनमा कतिको समस्या सृजना होला, यो नढाँटिकन बोलिदिनुहोस्, सत्य बोलिदिनुहोस् कि तपाईँ बोल्दा कसैलाई अप्ठ्यारो पर्ला या आफूलाई अप्ठ्यारो पर्ला नभनिकन बोलिदिनुहोस् त। हेर्नुहोस् खेमजी, कस्तो रहेछ भने हामी आलोचना सुन्न सक्दैनौँ, हामी प्रशंसा मात्र सुन्न सक्छौँ, त म आफूलाई कसरी रूपान्तर गर्छु, सकेसम्म मेरो फिडब्याक मलाई मेरो कमजोरी के छ, मलाई कसरी सुझाव दिनुहुन्छ भने म जहिले सोध्छु, तर मान्छेहरू अनि साथीहरूले त्यो फिडब्याक पनि दिनुहुन्छ र त्यो लेभलमा हामी लगेका पनि छौँ। तर रह्यो कुरा कुलमानजीको कुरा, मलाई चाहिँ यो जाने अब जाने उहाँले 4-5 वर्ष जुन उहाँले चाहिँ नेतृत्व गर्नुभयो चाहिँ ठुलो अनुभव जाने एनइएमा नेपाल विद्युत प्राधिकरण दिनुभयो, र अब चाहिँ त्यो भनेको अब त्यो पोलिसीमा उहाँलाई राख्ने उहाँभन्दा राम्रो मान्छे उहाँभन्दा अर्को मान्छे राख्ने भन्ने कुरा राज्यको कुरा हो, यसमा मैले बढी इन्टरफेयर गर्न चाहन्न। तर विद्युतको विषयमा हाइड्रोको विषयमा होइन जुन नेगेटिभ पोजिटिभ सबै किसिमका जाने यो जाने होइन उतार चढावहरू छन् यसलाई क्रस गर्ने भनेको कामबाटै हो, र म आफूले
राम्रो कुरा म भन्दा अग्रदलको लिन्छु, कुन मान्छेको लिन्छु, होइन राज्यका नियमन्त्र निकायको लिन्छु, मन्त्रीको लिन्छु, सांसदको लिन्छु, तपाईँ जाने ब्युरोक्रेट साथीहरूको लिन्छु, तर मैले त्योभन्दा बढी मेरो टिममा भएको साथीहरूको जुन अनुरोधलाई लिएर अनि हामीले इमान्दारसँग काम गर्न थाल्छौँ। र अहिले हाइड्रो ऊर्जा होइन हामी जाने दुई वर्ष ढाई वर्षको बिचमा तपाईँलाई याद छ हामी दुई ढाई वर्षको बिचमा जुन प्रोजेक्ट कम्प्लिट गर्न खोजिरहेको छौँ यो सानो कुरा होइन। हिजो हामीलाई ब्याग वाइटिङ गर्ने नचाहिने कुरा गरिदिने होइन हाम्रो राम्रो कुरा नेगेटिभ कुरा गरिदिने जुन भ्रम थियो मलाई त त्यो कुरा अहिले चिरिएको त्यो कुरा क्रस भएको अवस्था चाहिँ छ। त्यसले मुलुक बनाउने भनेको पहिला मबाट हो हामीबाट हो अहिलेबाट सबैलाई बनाउन सकिन्छ। त्यस यो जुन 500 करोडको प्रोजेक्ट 25 मिनटको हाइड्रो भनेको प्राइभेट सेक्सनबाट गर्ने भनेको सानो प्रोजेक्ट चाहिँ होइन। त्यस यो प्रोजेक्टलाई हामीले टाइममा दुई वर्षभित्र भ्याउने दुई वर्षपछि 5 वर्षभित्र उनको लगानी रिटर्न सबै गरिदिने जतिले जसले लगानी रिटर्न गरिदिने त्यसपछि होइन एउटा त मुलुकलाई सहयोग गरेको देखिन्छ अर्को रिटर्न चाहिँ नि हामीले राइट टाइममा पाइयो भने त मान्छे सन्तुष्ट हुन्छ खुसी हुन्छ यो खुसी सबैलाई मान्न पाइयो भने त म्यासेज पहिले जान्छ। त्यसै मैले क्वान्टिटी भन्दा पनि क्वालिटी युक्त काम गर्ने प्रोपर एक्सपोर्टको ओपिनियन लिने अब इमान्दार लाने यसमा यो काम गर्ने कन्टेक्स्टमा मुलुकमा रहेका नियमनका निकाय विशेष चाहिँ नि अहिले चाहिँ नि हामीलाई नेपालमा चाहिँ विद्युत खपत ठुलो छ हामी प्रयोग नगरेको मात्रै हो निकास पनि हुन्छ त्यसलाई राज्यले त नेपालले व्यक्ति गर्नुको पानी र ऊर्जा र पानी र तपाईँले नि पर्यटनु भए मलाई असम्म त कहिले तर हामी नराम्रो खान्छौँ नराम्रो गर्छौँ नराम्रो सोच्छौँ नराम्रो कुरा गर्छौँ नराम्रो कुराको बढी व्याख्या गर्छौँ तर राम्रो कुरा गर्दैनौँ होइन नराम्रो कुराको राम्रो कुराको चाहिँ अवलम्बन गर्दैनौँ त्यहाँनिर कोही राम्रो हुन थाल्यो त खुट्टै जान्छौँ अनि उसका के छ नेगेटिभ कुरा त्यसको कुरा भन्दा उसलाई चाहिँ चरित्र हत्या गर्ने काम गर्छ त्यसले गर्दाखेरि मुलुक चाहिँ बिग्रेको छ हामी हाम्रो ट्रेन चाहिँ बिग्रेको छ त्यहाँ यो कुरालाई टुङ्गाउन जस्तै कुलमानजी कुरा गर्नुभयो अरूको कुरा गर्नुभयो म भन्दा अग्रसको कुरा गर्दिनँ राज्यले गर्नुभयो म राज्यको कुनै ठाउँ हामीले राज्यलाई सहयोग गरिदियो न कि राज्यलाई गभर्न गर्ने चाहिँ होइन। त्यस कारण तपाईँ जुन प्रश्न राख्नुभयो मुलुकमा ऊर्जाको खपत राम्रो छ होइन कुलमानजी राम्रो मान्छे हो होइन तत्कालीन प्रधानमन्त्री प्रचण्ड जनार्दन शर्मा प्रभाकर होइन अहिले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ हाम्रो चाहिँ वर्तमान कुन सबैको समायोजन हिजोको एउटा पार्ट थियो अहिले उहाँको अर्को पार्ट भयो यो त सक्सेसन भनेको ह्यानओभर हो। त्यहाँ कुलमानजी पनि राम्रो मान्छे हो उहाँले पनि अब उहाँले पनि आफूले जाने गर्नुभयो राज्यलाई दिनुभयो फेरि त्यहाँनिर राज्यले नियुक्ति गर्यो अझै राम्रो गर्नुहुन्छ होइन आउने मान्छेलाई उहाँले राम्रो गर्नुहुन्छ अटोमेटिक राम्रो हुन्छ त्यहाँ ठुलो ठुलो कुरो छैन खेमजी। अब एउटा कुरा उठ्छ के जगतजी तपाईँको बारेमा तपाईँ युवा त्यो रूपमा पार्टीसँग जोडिएको मान्छे हो हिजो बुटवलमा उपमेयरमा चुनावी मैदानमा खडा भएको मान्छे पनि हो जगत अहिले तपाईँले नेतृत्व गरेको युवा त्यो रूपमा राजनीति गरेको पार्टी सरकारको नेतृत्व गरिरहेछ अब कहीँ कतै जगतले एउटा महत्त्वपूर्ण ठाउँमा नियुक्ति पायो भने यी सारा काम छाड्छ भनेर तर्सिएका पनि छन् नागरिकहरू यो सत्य कुरा बोलिदिनुहोस् आज मलाई अहिले पनि दुई ठाउँबाट पोलिटिकल नियुक्तिको लागि प्रस्ताव आएको छ म अहिले 25 मिनटको हाइड्रो नभइकन हाइड्रो पावर इन्डस्ट्रीलाई कम्प्लिट नगरिकन कहीँ पोलिटिकल नियुक्ति लिने पक्षमा छैन एउटा कुरा म पोलिटिक्स गर्छु पोलिटिकललाई प्रयोग गर्छु र चाहिँ समृद्धिमा लाग्छु न कि मैले पोलिटिकल धारणा बनाएर बस्दिनँ र अहिले भिजन लुम्बिनीमा ऊर्जामा तपाईँको यत्रो माइक्रो इन्डस्ट्रिजमा सबै पोलिटिकल म पूर्व राज्य मन्त्री हामी चाहिँ भगवती चौधरी हुनुहुन्छ बाबा भाइ त्यो लभ मी भाइ सी ट्रस्ट मी भाइ विथ टुगेदर र यो चुनाव लड्दा पनि तपाईँ सबैले चाहिँ चुनाव लड्नुपर्छ भने हो नि त तर चुनाव लड्दा पनि म चाहिँ साथीहरूलाई सोधेर लड्नु सक्नुभयो तत्कालीन अवस्था चाहिँ मलाई चाहिँ भक्ति पार्टी त मेरो त म जुन पार्टीमा आबद्ध थिएँ त्यो आबद्ध भएको पार्टीको नेता स्वर्गीय भक्ति पाण्डेले 11,000 मत ल्याउनुमा थियो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 13,000 ल्याउनुमा थियो तपाईँ सबैले माया गरेर मलाई 17,000 मत दिनुभयो नि त तर मैले त्यो त्यसलाई मिसयुज चाहिँ गरेन मैले चाहिँ म आफ्नो कर्पोरेट कल्चर होइन एउटा चाहिँ मैले चाहिँ मभन्दा अग्रज म रनर अप हो विनरलाई मैले सम्मान गरेँ त्यसले एउटा म्यासेज दियो त्यहाँ म चाहिँ म जति कमजोर मभन्दा राम्रो मान्छे ममा कमजोरी छ मलाई बताउनु भएन भन्छु तर जाने म अहिले देखिरहेको छु होइन अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अन्यथा मान्न हुन्न म चाहिँ कुनै किसिमको पोलिटिकल बिजनेसमा सामेल क्षेत्र गर्दिनँ मेरो स्वतन्त्र ओपिनियन राख्दा कसैलाई त्यसलाई पीडा लाग्छ भने मलाई भन्नु छैन नै भने मेरो पार्टी अथवा अहिले चाहिँ हिजो नेपाल माओवादी पार्टी केन्द्र थियो अहिले नेकपा भएको छ एमाले र माओवादी मिलेर नयाँ पार्टी बनेको छ त्यो पार्टीमा पनि मैले सकेको राइट सजेस्ट सल्लाह सुझाव दिन्छु नाइन उहाँले नपत्ताए पनि मेरो काम गर्दै जान्छु सँगसँगै नेपाली कङ्ग्रेस जसले मलाई एकदम ठुलो अवसर दियो नेपाली कङ्ग्रेस र माओवादी मिलेर जुन मलाई उपमेयरको रूपमा दिए मलाई धेरै जनताले लोकल मान्छेले भोट दिनुभयो माया गर्नुभयो त्यो मेरो लागि ठुलो कुरा थियो हेर्नुहोस्
त्यसकारण पोलिटिकल मलाई लाग्छ केन्द्रमा सबै नेताहरूले मलाई माया गर्नुहुन्छ, मैले पनि उहाँलाई माया गर्छु, चिन्नेले मलाई हेलो गर्नुहुन्छ, नचिन्ने मैले हेलो गर्छु र त्यो इन्भाइरोमेन्ट बनाउने यात्रा गर्छु। त्यसमा मलाई पोलिटिकल रूपमा मैले पोलिटिकल कन्सियसनेस चाहिँ हुनुपर्छ। अब त्यसै गरी भोलि चुनाव गरौँला, चुनाव लडौँला नलडौँला, चुनाव टिकट पाउनु नभए एउटा पार्ट हो, तर समृद्धिलाई मैले जोडेर हिँड्छु र त्यहाँ मैले यङ युथहरूसँग विशेष युवाहरूसँग म जोडेर काम गर्न चाहन्छु। यो कुरामा मलाई अझै बढी सहयोग सपोर्ट सल्लाह सुझावको अपेक्षा चाहिँ गर्छु। भनाइको मतलब जसरी भिजन लुम्बिनीको माध्यमबाट हाइड्रोको लागि लाखौँ लगानी हाल्ने नागरिकहरू अब ढुक्क भए भयो, यसलाई तार्किक निष्कर्षमा नपुर्याउँदासँग जगतजी कुनै नियुक्तिको पछाडि दौडिन्नन् भनेर जान्दा हुन्छ होइन? त्यसो भए ढुक्क हुनुहोस्, तपाईँ चौतारी खोला पनि यस्तै तनाव दिएका थिए। हेर्नुहोस् अहिले दुई वर्ष पछि मैले 17% नाभा बाँडे, 5 वर्ष 22% नाभा दिइसके, यो के सानो कुरा हो? हिजो अविश्वास गरे होइन, तर पनि यो अविश्वास विश्वासमा ढाल्ने प्रयत्न हामीले गर्यौँ नि त, यो एउटा पार्ट हो। अर्को कुरा भिजन लुम्बिनी, अब म हामी जुन हाइड्रो हिजो हावाको रूपमा हामीलाई लिइन्थ्यो, हेरिन्थ्यो, भनिन्थ्यो, तर अब चाहिँ इक्विटी 500 करोड खोजेर ल लुम्बिनी जसलाई कसले गरेको छ हेरौँ न, तर हामी सबै मिलेर 500 करोड त सम्भव रहेछ भन्ने कुरा प्रुभ गर्न थाल्यौँ नि त। अब केही दिनपछि इन्डिया यो कोभिडको बेला जान सकिँदैन भन्थ्यो, गरियो, कोभिडको बेला चाहिँ हाइड्रो काम हुन्न भन्थ्यो, त्यो गरियो, हामी विश्वविद्यालयको काम सोचेका छौँ, तपाईँ बुटोमा चाहिँ एसी बस सञ्चालन गरेन, असम्भव कामहरू गरिएको छैन, तर त्यसको प्रमोसन होइन, एउटा चाहिँ त्यसको चाहिँ एडभोकेसी, त्यसको विषय चाहिँ हामीलाई चाहिँ राम्रो सुझाव फिडब्याक आएको छ, तर पनि फेरि मान्छेले लगानी गर्छ, रिटर्न खोज्छ, रिटर्नमा दायमाया गरिँदैन। म आफूलाई अहिलेसम्म गरेका प्रोजेक्टहरू, आफूले गरेको एसोसिएट बिजनेसहरूमा कहीँ दायमाया गरेको छैन, गर्दा पनि गर्दिनँ। त्यो कुरा एउटा चाहिँ प्रत्यक्ष साथी साक्षी खेमराज पनि हो, खेमराज रेग्मी पनि हो, त्यहाँदेखि खेमराजी के बोल्छ डजन्ट म्याटर, खेमराजी मेरो साथी हो। त्यस कारण बुद्ध टेलिभिजनमा मेरो एउटा कन्ट्रिब्युसन छ, मैले हेर्नुहोस् न त म कहाँ फेल भएँ, तर धेरैजना मान्छेले फेल बनाइदिए, यसले मलाई झन् बढी इन्सपायर इन्करेज भएको छ। त्यस कारण एउटा प्रोजेक्टको लेभलमा नपुग्दासम्म अब मलाई चाहिँ 1-2 महिना 2-3 महिनामा चाहिँ एउटा लेभलमा आइसके आउँछ, त्यसपछि हामी नयाँ काम चाहिँ सोच्छौँ। त्यहाँ खेमजी म यसरी तपाईँले बुझ्दिनँ र बुझाइदिन म अनुरोध चाहन्छु। अब तपाईँ हिजो चुनावी मैदानमा खडा भएको व्यक्ति, उत्रिएको व्यक्ति, जनजनको बिचमा हात जोडेर म तपाईँका कुराहरू सम्बोधन गर्छु भन्ने मान्छे पनि हो तपाईँ, तर तपाईँ सायद प्रदेशको राजधानी यहाँबाट स्थानान्तरण हुँदाखेरि बुटवलमा तपाईँको पाइला थिएनन् कि जस्तो लाग्छ मलाई, तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस् त? एकदम यो इस्युमा मलाई दुःख लागेको छ। म मेरो कामको लकडाउनको बेलामा हामी त्यति घरमा बस्दा रोगी हुन्थ्यौँ, दुःखी हुन्थ्यौँ, होइन, मान्छेलाई रोग रस हुन्थ्यो, नचाहिने कुरा सोचिन्थ्यो, तर म चाहिँ नि भिजन लुम्बिनी माध्यमबाट एउटा ठुलो काम अभियानमा थिएँ, अभियानमा हुँदा पोखरा, काठमाडौँ, बुटोल लाइक सच काइन्ड अफ धेरैजना मन्त्रालय होइन, धेरैजना ब्युरोक्रासिकल लेभलका मान्छेहरू, पोलिटिकल लेभलका मान्छेहरू, ब्याङ्क तर वित्तीय संस्थामा चाहिँ आफ्नो सहभागी गराउँदै गर्दा अब चाहिँ लकडाउन हुँदाखेरि यो चाहिँ आवाजलाई गाह्रो भएको हुँदा म चाहिँ बुटोलमा रहन सकेन, र बुटोलमा रहँदाखेरि मैले राखेँ, म तपाईँलाई स्मरण गर्न चाहन्छु, बुटोलमा कोभिडको एउटा बिरामी बाबुराम थापा बिद्धा कसले हो त एक्सर्साइज गरे हो, कसले इन्सेसन गरे हो, त्यो कुरा किन उठ्दैन, कसले त्यो कुरा म्यानेज गरिदिया हो? त्यहाँ 12 दिनसम्म लास्ट हुँदा मैले त्यो इन्सेसन गरिदिएँ होइन, हाम्रो टिम साथीहरू मिलेर गरिदिए होइन, म बुटोल पनि त्यति चिन्तित छु, सचेत छु, सजग छु, तर यो राजधानीको कन्टेस्टमा अब चाहिँ यो प्रदेश राजधानीले गर्ने कुरा थियो, हामी कुनै प्रदेशको महत्त्वपूर्ण निकायमा थिएनौँ, हाम्रो राजनीति पार्टी म जुन पार्टीमा आबद्धता थिएँ त्यो पार्टीको नेतृत्व तलाई मैले भनेको थिएँ भने, र जब म चाहिँ इन्डिया एउटा चाहिँ एचएमको एउटा हाइड्रो मेकानिकलको काममा म इन्डिया गएको थिएँ, जाँदाखेरि मलाई दुःख लाग्यो, दुःख लागेपछि त्यहाँबाट मैले एउटा चाहिँ विज्ञप्ति, एउटा चाहिँ कोभिडको बेलामा विज्ञप्ति जहाँ चाहिँ 17-2000 भन्दा बढी मान्छेले चाहिँ लाइक कमेन्ट गरिदिनुभएको थियो, र त्यो कुरामा दुःख लागेर म राज्य सरकार प्रदेश सरकारले चाहिँ अनुरोध गरेको थिएँ यो नगरौँ भनेर भनेको थिएँ। अब मेरो कुरा अब मलाई लाग्छ राज्य अब चाहिँ बुटोल त्यसै पनि समृद्ध छ, बुटोलाई अझै राम्रो भयो भने हामी सबै लाग्नुपर्छ होइन, त्यो मलाई लाग्छ त्यो कन्टेक्स्टमा थोरै चाहिँ कहीँ न कहीँ मिस्टेक भएको हो, त्यो कुरामा चाहिँ अब चाहिँ निर्णय गर्ने साथीहरूले अब चाहिँ एउटा पार्ट भयो, तर पनि केही छैन, फुलको आमा फुली संसार, अब यो सकिन्छ भोलि अझै बढी यसलाई पहल गरौँ होइन, केही बिग्रेको छैन, अब बिग्रिने त एउटा लेभलबाट डिसिजन गरेर चाहिँ रमै पनि टाढो जाने के तपाईँ यो तपाईँ चाहिँ अर्घाची कपिलवस्तु चाहिँ दाङको एउटा केन्द्रबिन्दुमा छ, यसको लागि पनि मैले चाहिँ मेरो ठाउँबाट होइन भन्ने ठाउँबाट भनेको छु, मलाई दुःख लागेको छ, दुःखको बिचबाट पनि सुख प्राप्त गर्नको लागि अब हामी अब अझै बढी ठिक छ जगतजी, तर राजनीति गर्ने मान्छेहरू जनताको बिचमा जे भाषा बोल्छन्, जे शैली प्रयोग गर्छन्,
तर त्यो कार्यान्वयन पक्ष साह्रै फितलो हुँदो रहेछ भन्ने अहिले प्रमाणित भएको छ नि। तर हेर्नुहोस्, म उपप्रमुखमा लडेर जितेको भए मैले बोले कुरा पुरा गर्थेँ, होइन? प्रदेशको कुरामा पनि मैले आफ्नो लगेँ। अहिले म त आइम नट कुनै पदै लिएको छैन, तर मेरो कुरा व्यक्तिगत रूपमा भएको सम्बन्धलाई पार्टीभित्र भन्ने कुरा, नेतृत्वमा भन्ने कुरा मैले भनेको छु, कोही कमजोरी गरेको छैन। तर पनि म आफू उपमेयर को लागि जुन प्रतिस्पर्धीको रूपमा जुन फिल्डमा थिएँ, त्यति बेला म जनतासँग कमिटमेन्ट गरेको कुराहरू, प्रतिबद्धता गरेका कुराहरू मैले पुरा एक एक गरेको छु। मेरो होइन, त्यसमा अहिलेको मेयर साहबलाई भने हुन्छ, होइन, निर्वाचित जनप्रतिनिधिलाई भने हुन्छ, प्रदेशको केन्द्रकोलाई भने, मैले आफ्नो नाम गरेको छु। मान्छेलाई चाहिने सुशासन कुरा हो, विधिक कुरा हो, होइन, सरसफाइ कुरा हो, सानो कुरा हो खोजेको, यो कुरामा मेरो चाहिँ कन्ट्रिब्युसन छ, रहन्छ। कति कुरा नपुगेको हुनसक्छ, त्यसमा चाहिँ म आलोचित हुन चाहन्छु, तर चाहिँ ढिलो चाँडो मैले गरेको कुरा पुरा चाहिँ गर्छु खेमजी। तर चाहिँ महत्त्वपूर्ण निकाय भनेको चाहिँ आधिकारिक ठाउँ भनेको चाहिँ निर्वाचित जनप्रतिनिधि हो, अब उहाँलाई पनि मेरो आफ्नोबाट गर्छु। र फितलो कुराको कुरा म आफू जे बोल्छु त्यो कुरा गर्छु, मलाई यसरी कम्पेयर गर्नुहोस् त अरूको जिम्मा चाहिँ दिन्न। तर पनि म चाहिँ घर जाने कुरा भन्ने कुरा चाहिँ कमजोर म आफ्नो चाहिँ ठाउँबाट भन्छु। अब जगतजी, तपाईँ वित्तीय क्षेत्रमा हात हाल्नुभयो, तपाईँ हाइड्रो पावरको क्षेत्रमा हात हाल्नुभयो, अहिलेको परिस्थितिमा हस्पिटल जाँदा जाँदै मान्छे सडकमा मर्छ, हस्पिटलमा जाँदाखेरि बेड नपाउने परिस्थिति सिर्जना भइरहेछ, साँच्चै हेर्दाखेरि राज्य यो विषयमा बडो अनुदार जस्तो देखिन्छ, उदार भन्दा पनि, यो परिस्थितिमा अब स्वास्थ्य क्षेत्रमा केही गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन मनमनमा? मैले तपाईँलाई भने नि त, म जति बेला बुटोलमा थिएँ, तपाईँ हामी सहकार्य गरेका थियौँ, मैले बुटोलमा एउटा हस्पिटल खोलेको थिएँ, लुमिन मेडिकल एप्लिकेसन लिएर लुमिन मेडिकल जति सञ्चालनमा पनि मैले सपोर्ट गरेँ। अहिले हामीले लुमिन मेडिकल देवदा मेडिकल गोपाल पोखरेलको नेतृत्वमा होइन लुमिन मेडिकल हामीले लिएका छौँ। अब राज्यसँग सहकार्य गरेर टाइअप गरेर जाने कुरामा हामी जाने सपोर्ट सहयोग गर्न तयार छौँ। तर चिज के हो भन्दा, त्यो राज्यसँग स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग जो किसिमको पोलिसी लेभलमा चाहिँ डिबेट गर्ने कन्डिसनमा हामी सहयोग गर्नुपर्छ, किनकि मान्छे स्वस्थ रह्यो, स्वस्थ रह्यौँ भनी बोल्न कामहरू अगाडि बढ्छ। त्यसको लागि सबभन्दा ठुलो कुरो अहिले कोभिडले पनि तिन चारवटा कुरालाई देखाएको थियो, एउटा बिजनेसमा अथवा सामाजिक क्षेत्रमा, एउटा स्वास्थ्यलाई राम्रो देखायो, एउटा कृषिलाई देखायो, एउटा इन्सुरेन्सलाई देखायो, एउटा हाइड्रोलाई देखायो, होइन? पर्यटन त एकदम कोमामा छ, अहिलेलाई दिनानुदिन सुधार हुँदैछ। यो कुरालाई जोडेर स्वस्थ हुनलाई हस्पिटल, होइन, हामी सबैजना सरसफाइ यी धेरै कुरा गर्नुपर्छ। अब मेरो अब भिजनरुमीको मेरो कन्सर्न भनेको 200 बेडको ट्रमा सेन्टर बुदलमा, म त्यसमा होइन एकदम कम्युनिटी बेस्ड लगानीकर्तालाई पनि सेक्युर गर्ने, सबैलाई सरल र सहज तरिकाले चाहिँ सेवा दिने कन्डिसनमा म सोचेको छु। तर पहिला तपाईँले अहिले मलाई भन्नुभएको छ जगतपुर चाहिँ कहिले कहाँ काम गर्छ भन्छ, काम सपना देख्ने कुरा स्वाभाविक हो, काम गर्ने कुरा चाहिँ मैले अहिलेसम्म गरेको काम कहिले असफल भएको मलाई देखाइदिनुहोस्, म फेल भएको ठाउँ देखाइदिनुहोस्, म सुधार्न तयार छु। तर म अहिलेसम्म देखेको कुराहरू होइन, मैले आफूले जहाँ हात हालेको छु, जहाँ जे गरेको छु, लिडरसिप भनेको चेन्ज ह्यान्ड ओभर गर्ने, सक्सेस गराउने त्यो कन्डिसनमा भुटानमा एउटा ठुलो राम्रो एउटा कमा सेन्टर, एउटा मेदान्त ग्रान्डी होइन मेडिसिटी भन्दा राम्रो अन्तर्राष्ट्रिय लेभलको एउटा भुटोलमा एउटा हस्पिटलको कन्सेप्ट बनाएको छु, हाम्रो भिजन बनाएको छ, जहाँ 65 डक्टर 100 स्वास्थ्य कर्मीको जोडिएको हुनुहुन्छ। हामी हाम्रो सेवाहरूलाई हामी सबै बुटोलवासीलाई आम सेवा लिने सेवाग्राहीलाई चाहिँ सरल सहज सकिन्छ निशुल्क रूपमा सेवा दिने वेमै हामी सोचेका छौँ। त्यो कुरा अब चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। अब त्यो ड्रिम प्रोजेक्ट सँगसँगै प्राविधिक विश्वविद्यालय बुटोललाई चाहिँ राजधानी जहाँसुकै होस् न हामी राजधानी बनाउने हो, त्यो चाहिँ सबै कुराले चाहिँ बनाइसकेपछि अटोमेटिक बन्छ, त्यसको लागि चाहिँ सोच बनाएका छौँ। मलाई लाग्छ मैले आफ्नो ठाउँबाट स्वास्थ्यलाई पहिलो प्रायोरिटी राखेको छु, तर यसको अवयवहरू यसको फाउन्डेसनहरू बोलिदिए त बनाउनु पऱ्यो, भोलि काम गरेर फेरि उनी काम त गर्नु पऱ्यो भएन। त्यहाँ म आफू के जान्छु त, पहिला आफू कन्भिन्स हुने, आफ्नो टिमलाई कन्भिन्स गर्ने र त्यो काममा लाग्ने हात हाल्ने मेरो नेचर छ, क्यारेक्टर छ, हो मेरो अहिले जिद्दी मन के छ भन्दा म चाहिँ धेरै छलफल गर्छु, बहस गर्छु, तर त्यो डिसिजन गरेको कार्य नगर्दा मलाई पीडा हुन्छ। त्यो अहिले त्यो बाबुमा चाहिँ हामी चेन्ज गरेका छौँ, त्यो वातावरण बनाएका छौँ, त्यो वातावरण अब चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ अब हामी अब म पनि क्लस 40 अब चाहिँ 50 काम गर्ने, त्यसपछि चाहिँ अब यो सामाजिक काममा चाहिँ म अनुसर गरेर जाँदा सबैभन्दा बढी चाहिनेहरूको हेल्थ हो, त्यो भनेको हस्पिटल हो, त्यो भनेको चाहिँ सेवा नै हो, म यसलाई चाहन्छु। केमजी,
अब तपाईं अहिले पनि हेर्दाखेरि व्यस्तै हुनुहुन्छ, यसपछि पनि तपाईं कामै छ जस्तो लाग्छ मलाई, म धेरै समय तपाईंको लिन चाहन्न। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत, टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा, निष्कर्षमा? एकदम मेरो तपाईँसँगको सहकार्य, जति बेला बुद्ध टेलिभिजनमा म एमडी थिएँ, म विशेष शान्ति दिदी होइन त्यहाँको टिम होइन, मैले जुन सिस्टम बनाउनु खोजेँ त्यो सिस्टमलाई फलो गर्ने म पछि ह्यान्डओभर गरेँ नि त यो टिमलाई, मैले सबैभन्दा पहिला सम्मान गर्न चाहन्छु, उनीसँग बसेर सहकार्य गरेँ, मलाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ होइन, मेरो कमी गर्नुदेखि चाहिँ म एकदम एप्रिसिएट गर्न चाहन्छु। त्योभन्दा बढी म पनि फुटबलको एउटा आम नागरिक हो, त्यसपछि मलाई अरू कुरा हो, म चाहिँ अहिले चाहिँ म पाल्पा हुँदै बुटोलमै काम गरेँ, म कर्मथलमा बुटोलो र अहिले काठमाडौँमा बसेर चाहिँ सबै किसिमको कामहरू गर्नुपर्ने भएको म बुटोल बसेको छु, तर म अझै बढी पाल बुटोलमा काठमाडौँ बसेको छु। बुटोललाई एउटा चाहिँ समृद्ध मुलुक, समृद्ध के भन्छ सहर बनाउने कन्डिसनमा हामी सबै किसिमको सपोर्ट, हाम्रो इफोर्ट, हाम्रो चाहिँ म्यानेजमेन्ट हामी त्यहाँ देखाउन चाहन्छौँ, त्यसको लागि सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु। र म के अपेक्षा गर्न चाहन्छु त, मेरो कमजोरीहरू केही छन् भने साथीहरूले भनिदिनुहोस्, म सुधार्छु, तर चाहिँ अर्का कुरा सुनेर हाम्रो हामीप्रतिको धारणा चाहिँ नबनाइदिनुहोस्, किनकि त्यो नेगेटिभ गर्दा के हुन्छ भने हामी काम गर्ने मान्छेलाई हतोत्साही भन्दा नि उत्साह भन्दा हतोत्साही हुन्छ, त्यसले काम गर्दाखेरि गाह्रो हुन्छ, जुन कुरा अहिलेसम्म म चाहिँ पेन्टेड भएर यहाँसम्म आइरहन्छु। त्यस कारण खेम्चे मलाई खुसी लाग्यो यो आजको यो बुद्ध टेलिभिजन जोसँग मेरो पनि सेन्टिमेन्ट एट्याचमेन्ट एउटा काम गरेको अनुभवको छ, त्यो अनुभव आज बुद्ध टेलिभिजनलाई सुनाउनु पाएँ, मलाई खुसी लाग्यो होइन। म क्वान्टिटी क्वालिटी चाहन्छु, तपाईँ अझै बढी आजको तपाईँको प्रस्तुतिले तपाईँको प्रश्न गर्ने शैलीले मलाई एकदम खुसी लागेको छ होइन। त्यहाँदेखि न्युजको न्युज पनि राम्रो गएको छ, अहिले बुद्ध टेलिभिजनको राम्रो म्यासेज गएको छ, यसलाई अलिअलि गुणात्मक छलाङ राम्रो गर्नलाई मेरो आफ्नो ठाउँबाट सहयोग गर्ने सपोर्ट गर्ने कुरा राख्न चाहन्छु। यो अवसर दिनु म तपाईँलाई विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जुन ऊर्जा लिएर अगाडि बढ्नु भएको छ, सशक्त रूपमा अगाडि बढ्नुहोला, जगतले जे बोल्यो त्यो गरेरै देखायो भन्ने सन्देश प्रवाह गर्न उद्धत बन्नुहोला। समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। ओके धन्यवाद, नमस्ते, खुसी। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ लघुवित्त सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, भिजन लुम्बिनीका कार्यकारी अध्यक्ष, जेसिसका पूर्व अध्यक्ष जगत बहादुर पोखरेल, लघुवित्तको क्षेत्र, हाइड्रो पावरको क्षेत्र र सँगै अबको परिस्थितिमा खेलिनुपर्ने भूमिका के हो, यो विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगै जाँचौँ, सुरक्षित रहौँ, स्वस्थ रहौँ, अत्यावश्यक काममा बाहेक बाहिर नजाउँ, किनकि समय र परिस्थितिलाई बुझेर अगाडि बढौँ, यो आग्रहसहित प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।